अब बिहान बिहान 5 बजे फेरि कलेज जाने जतिको छ मलाई केही लाग्दैन अरू। अब त्यसमाथि कलेज जाँदाखेरि कोट प्यान्ट लाउने रे, अनि कोहीले टाई भेटिन्न कोहीले बेल्ट भेटिन्न, पुरै लाउँदाखेरि 20 मिनट लाग्छ फेरि। अब लेथे लेथे बाह्र भने कलेज त जानु पर्यो, अब बिहान बिहान एकदम अधेर हुन्छ फेरि। अब हिँड्दा हिँड्दा टाइमको हत्तो पत्तो पाइन्छु, अब जसरी चाँडै त कलेज त पुग्नु पर्यो, अब दुख्न त परिहाल्यो फेरि। फेरि सोचे मैले को दुख्न सक्छ यस्तो ओह्रालामा पनि, अब एक पिरियड नपढे केही हुन्न भनेर बिस्तारै बिस्तारै जानलाई। मेरो साथीलाई चाहिँ बाइक सिक्ने एकदम ठुलो रहर, अनि साथीले सिकाइदिन्छु भनेर बाइकमा पनि बसे। अब के आउँछ तिमीलाई चलाऊ भनेको त मलाई त चाबी घुसार्न पनि आउन भन्छन्, अनि फेरि तिमीलाई के आउँछ भनेको त मलाई त बाइक उचाल्न मात्रै आउँछ भन्छन्। अब स्कुल बस जाने भने चाहिँ म टक्क भएर स्कुल बसको वेट गर्दै बसिरहेको छु। अब स्कुल बस चढ्ने भाइले चाहिँ नेपालको राष्ट्रिय फ्लावर लिएका लालीगुराँस, अनि लालीगुराँस हेर्दा पनि कति राम्रो है त। स्कुल बसमा चाहिँ एउटा भाइले कसैलाई लैदिने भनेर दुध लिएर आइरहेको थिएँ, त्यो दुध चाहिँ पोख्यो, अनि हेर्नुहोस् त कस्तो भइरहेको छ, दुधै दुधको र परिरहेको छ। अब अरू त त्यस्तै हो, स्कुल बसमा चाहिँ पुरै दुधको स्विमिङ पुल बनिरहेको छ, पैसादेखि लिएर टोपीसम्म पुरै दुधले नआए फेरि।